एउटा फलामे ढोका पार गरिसकेपछि जुन बाटो आउँछ नि त्यो बाटोमा हिँड्न र त्यो बाटोमा सुरुवाती पाइलाहरू टेक्न तपाईँलाई धेरै गाह्रो हुनसक्छ। मैले भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुभएको छ कि यो एसई पछिको जर्नी जुन छ नि त्यो धेरै गाह्रो बन्न सक्छ, धेरै टफ बन्न सक्छ, धेरै एकदमै डिप्रेसिङ बन्न सक्छ, कतिजनालाई कन्फ्युजन्स बन्न सक्छ। तर वेट, द मोर कन्फ्युजन्स यु हेभ द मोर अपर्च्युनिटिज इज देयर फर यु। जति बढी कन्फ्युजन्सहरू छ त्यति बढी अपर्च्युनिटिजहरू छ भनेर सोच्नुहोस्। फर्स्ट स्टेप इज गड। अब जति पनि अर्को कुराहरू आउँछ नि, तपाईँले पढ्नुभएको, मेहनत गरेको, चिटचोरेर ल्याएको होस् अथवा कुनै कुनै टेक्निकले ल्याएको होस्, अल द जिपिएज, आई एप्रिसिएट अल अफ युर ट्यालेन्ट, अल अफ युर हार्ड वर्क। जति पनि पढ्नुभएको छ राम्रोसँग, जति पनि आफ्नो ट्यालेन्ट देखाउनु भएको छ, यस आई एप्रिसिएट, बट बिलिभ मी, द जिपिए अफ एसई is not the fact to determine your journey, to determine your dream, and to determine your achievement. एसई को ग्रेडको कारणले गर्दाखेरि तपाईँ कुनै करियर चुज गर्दै हुनुहुन्छ, एसई को ग्रेडको कारणले गर्दाखेरि आफ्नो ड्रिम्सहरूलाई मार्दै हुनुहुन्छ र एसई को पछिको स्टेपको कारणले गर्दाखेरि तपाईँले आफ्नो इमेजिनेसन्सहरूलाई सप्रेस गर्दै हुनुहुन्छ भने यु आर टोटल्ली रङ, यु आर गोइङ इन रङ डाइरेक्सन। तपाईँको यो जोनले तपाईँलाई सेटिस्फाई गर्दैन। जबसम्म तपाईँ सेटिस्फाई हुँदैन तपाईँको लाइफमा एकदमै धेरै प्रेसराइज हुनसक्छ। त्यो प्रेसराइज कारणले गर्दाखेरि तपाईँ कहिलेकाहीँ मेन्टल इस्युजहरूबाट पनि गुज्रिनुपर्छ। सच काइन्ड अफ लाइक एन्जाइटिज हुनसक्छ, डिप्रेसन हुनसक्छ, त्यसपछिको केसहरू ब्ला प्रेसराइज। लाइफमा जब तपाईँले आफूले गर्न मन लागेको चिज गर्न पाउनुहुन्न नि, तब हुन्छ तपाईँको यो माइन्डमा स्टार्ट, केज अफ माइन्ड स्टार्ट हुन्छ। त्यही कारणले गर्दाखेरि आजको यो भिडियो मोर ओभर डेडिकेटेड छ भर्खरै एसई अपियर गरेर निस्किनु भएको सम्पूर्ण विद्यार्थीहरूलाई। वन्स अगेन ह्युज बिगेस्ट कङ्ग्रेचुलेसन्स सबैजनालाई। आई होप यु विल ह्याभ द ग्रेट डेज, ग्रेट लाइफ अहेड। बट यस, फेरि पनि भन्छु, योर ग्रेड्स आर नट द डिटरमाइनिङ फ्याक्टर टु चुज योर करियर। मलाई यस्तो लाग्छ कि यो हाम्रो सोसाइटीमा एउटा एक थरीको मान्छेहरू यसरी भौतारिरहेका छन् जसरी कि उहाँहरू एउटा त्यो म्याचिङ बक्स लिएर हिँड्छन् कि 4 जिपिए आयो भने बाबु साइन्स पढ्नुपर्छ, 3 जिपिए आयो भने बाबु म्यानेजमेन्ट पढ्नुपर्छ, 2 जिपिए आयो भने बाबु ह्युम्यानिटिज पढ्नुपर्छ, आर्ट्स पढ्नुपर्छ। नो म्याटर त्यो मान्छेको इच्छा के छ, नो म्याटर त्यो विद्यार्थीले के पढ्न चाहन्छ, नो म्याटर त्यो विद्यार्थीको मनमा के खेलिरहेको छ, डरै डरको त्यो सप्रेसिङ फ्याक्टरबाट डराएर एउटा कुनामा बसेर त्यो मान्छेको त्यो जजिङ फ्याक्टरमा हेरेर उसले अनि करियर चुज गर्नुपर्छ। अनि त्यही चुज गरेको कारणले गर्दाखेरि पछि उसको मेन्टल प्रब्लम, पढ्न सक्दैन, उसले धान्न सक्दैन, त्यसमा उसको इच्छा नभएपछि त्यो मान्छेले त्यहाँ धेरै कन्सन्ट्रेसन दिँदैन, कन्सन्ट्रेसन नदिएपछि त्यो बुझ्दैन, नबुझेपछि उसले एपियर गर्दाखेरि ऊ फेल हुन्छ। अनि फेरि सोसाइटीका त्यही मान्छेले एउटा ट्याग लगाइदिन्छ, यु आर फेलियर। किन नसक्ने मान्छेले किन चुज गरेको, नसक्ने मान्छेले किन पढेको। बाबा सुरुको यो स्टेज जुन छ नि एसई पछिको स्टेज, त्यो नै सबैभन्दा इम्पोर्टेन्ट स्टेज जस्तो लाग्छ कि मलाई पर्सनली। किनभने यो टाइममा तपाईँ जति प्रेसर मोडबाट जानुहुन्छ, यदि डिफिकल्ट मोडबाट जानुहुन्छ नि, त्यो एउटा अपियर गरेर गएको मान्छेलाई थाहा हुन्छ कि त्यो जर्नीबाट गएको मान्छेलाई थाहा हुन्छ। एन्ड सेम लाइक मी, म पनि त्यही जर्नीबाट पार गरेर आएको हो। इफ यो ग्रेड्स अफ एसई क्यान से अबाउट योर फ्युचर, आज म यसरी अगाडि तपाईँहरूको माझमा बोलिरहेको हुन्थेन होला। आज म मेरो स्टडीप्रति, मेरो करियरप्रति र म गइरहेको बाटोप्रति म यति ह्याप्पी भएर बोल्न सक्थेन होला। किनभने मैले त्यो बेलामा कसैको पनि कुरा सुनेन। मैले त्यो बेलामा लाइफमा यो ब्ला मान्छेहरू धेरै आथि यो पढ्नु पर्छ, मैले सबैलाई ड्याम केयर गो अवे, किनभने तिमीहरू फेलियरमा ताली बजाउँछौ, मेरो सक्सेसमा सधैँ पिठ पछाडि ढाडमा लिएर जान्छौ कि। त्यही भएर लाइफमा तपाईँको सक्सेसलाई चाहिँ ताली बजाउने मान्छेको कुरा सुन्नुहोस्। लाइफमा तपाईँले जति पनि एचिभमेन्ट गर्नुहुन्छ, जति पनि गोल छ, जति पनि त्यो ड्रिम्सहरूलाई चेन्ज गर्न गइरहेको बेलामा सपोर्ट गर्ने मान्छेको कुराहरू सुन्नुहोस्। अरू भनेको त सबै तपाईँलाई उचाले माथि गएपछि खुट्टा तान्ने, भैँमा झार्दिने खाले। सो लाइफमा यो एकदम इम्पोर्टेन्ट फेजमा हुनुहुन्छ है तपाईँहरू, एकदम इम्पोर्टेन्ट क्रिटिकल फेजमा हुनुहुन्छ। तपाईँहरू एक स्टेप यसबाट चुक्नु भयो भने यु विल ह्याभ योर लाइफ एज अ हेल्थ। किनभने त्यही एउटा पोइन्टमा गएर स्टिक भएर बस्नुहुन्छ, न त्यहाँबाट जान सक्नुहुन्छ, न त्यहाँबाट झर्न सक्नुहुन्छ। प्रेसरले तपाईँ साइन्स पढिदिनुहुन्छ, मान्नु प्रेसर मोडले तपाईँ साइन्स पढिदिनुहुन्छ। साइन्स पढ्यो तपाईँको इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट नभएपछि त्यसमा कन्सन्ट्रेसन हुँदैन, कन्सन्ट्रेसन नभएपछि तपाईँ त्यो पढाएको बुझ्नु हुँदैन। त्यसपछि जब रिजल्ट आउँछ, जब त्यसपछि भाइभाहरू आउँछ, तपाईँ सबैमा फेल। अनि त्यसपछि अब न तल जान सक्नुहुन्छ, न त्योभन्दा माथि जान सक्नुहुन्छ। सबै जिन्दगीभरि त्यहीँ स्टिक भएर बस्नुहुन्छ अनि रिग्रेट।
यदि मात्र भन्छु तपाईँ लाइफमा पछि गएर रिग्रेट गर्नुभन्दा अहिले एकछिन अरूको लागि सबैलाई तपाईँ लाइफमा ह्याप्पी बनाउँदै हिँड्नुहुन्छ नि तपाईँले आफ्नो ड्रिम्सलाई मार्दै हुनुहुन्छ कि त्यही भएर यो पोइन्टमा यति इम्पोर्टेन्ट पोइन्ट छ एसी पछिको पोइन्ट तपाईँले सबै मान्छेलाई अब एकदिन थाती राखेर सबै मान्छेलाई साइडमा राखेर कसैको कुरा पनि नसुनेर एकछिन आफूले कुल भएर सोध्नु यस मैले के गर्नुपर्छ मेरो भित्री मनले म के बन्नु मन छ मेरो लाइफमा एम के हो मेरो गोल के हो मेरो टार्गेट के हो अनि त्यो पिस माइन्ड एक्चुअली सोच्नुहोस् त यस मैले यो पढ्नुपर्नेछ किनभने मेरो त यस्तो यस्तो गर्नुपर्नेछ आफ्टर 10 years आई विल बी लाइक दिस आफ्टर 5 years आई विल बी लाइक दिस ए जर्नी यस्तो हुन्छ मेरो यस्तो डिफिकल्टिजहरू आउँछ यो कसै अरूले पनि देख्दैन यस आई निड टु फेस अल द च्यालेन्जेस आई निड टु go out of the boundaries I need to face all the problems challenges difficulties and yes I am the one who will achieve that so अब भनेको त्यो सबै मान्छेलाई एक साइडमा लगाउनु त अनि सोच्नुहोस् तपाईँ के बन्ने तपाईँ के पढ्ने हो तपाईँ कुन फिल्डमा आफूलाई 10 वर्षपछि देख्न चाहनुहुन्छ त्यही फिल्ड पढ्ने हो न 4 आएर रमाउनु न 3 आएर रमाउनु न 2 आएर रमाउनु न फेल भएर रमाउनु नो म्याटर तपाईँको जिपिए कति छ त्यो जिपिएले तपाईँको यो भित्रको सेन्सलाई कहिले पनि मान्न सक्दैन सो डोन्ट लिसन एट द सर्टिफिकेट जुन दिन तपाईँले सर्टिफिकेटलाई हेरेर आफ्नो इभ्यालुएट गर्नुहुन्छ जुन दिन तपाईँले त्यो सर्टिफिकेटको मापनको कारणले गर्दाखेरि आफ्नो इन्टेलेक्चुअलिटीलाई मापन गर्नुहुन्छ आफ्नो ड्रिमलाई सोच्नुहुन्छ तब तपाईँ गलत हुनुहुन्छ तर त्यो सर्टिफिकेटभन्दा अगाडि नै जुन यो भित्र खेलिरहेका ड्रिम्सहरू छन् यो भित्र खेलिरहेको जो ह्याप्पिनेसहरू छ त्यही ह्याप्पिनेसलाई सधैँ कन्स्ट्यान्ट रूपमा अगाडि लिएर हिँड्नुहोस् नो म्याटर तपाईँको जिपिए 4 आवर्स नो म्याटर तपाईँको जिपिए 3, 2, 1, 0 अथवा फेल नै हुनुहोस् तर त्यो तपाईँको जुन ड्रिम छ नि एचिभ गर्ने भनेर राखेको त्यो ड्रिम त्यो सधैँ कन्स्ट्यान्ट हुनु पर्यो त्यो जिपिएको कारणले चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँको पछिको जिपिएको कारणले चेन्ज हुन्छ स्टेबल हुँदैन तपाईँको ड्रिम पनि एचिभ छैन केही पनि एचिभ छैन कि त लास्टमा त्यही साइडको भएर हिँड्नुपर्छ क्या त्यही भएर यो स्टेजमा गुज्रिँदै हुनुहुन्छ आई नो कस्तो पेन हुन्छ कस्तो डिफिकल्टिज हुन्छ मान्छेले भने जस्तो सजिलो हुँदैन फ्यामिली प्रेसर हुन्छ यो पढ बाबु भन्छ मेरो समाजमा यो इज्जत छ भन्छ मैले यो गरेर देखाउनुपर्छ भन्छ बट एटलिस्ट प्लिज टेक अ स्ट्रङ बोल्ड डिसिजन कि यो अब त नाइ अब चाहिँ नाइ अब त मैले मेरो डिसिजनलाई अगाडि लिएर हिँड्छु बट यस तपाईँले लिएको डिसिजनले लाइफमा अरूलाई रिग्रेट गराओस् तर तपाईँ आफूलाई कहिले रिग्रेट नगराओस् यस्तो खाले डिसिजन लिनुहोस् जतिसुकै फेल हुँदा पनि आफूलाई खुसी लागोस् कि त्यो फेलियर भनेको 1 स्टेप मोर टु माई डेस्टिनेसन भनेर त्यो फिल हुन्छ भने मात्र त्यो डिसिजन लिनुहोस् नत्र भने तपाईँले लिएको डिसिजनले तपाईँलाई नै रिग्रेट गर्छ भने फेरि फुल स्टप हुन्छ सो इन लाइफ यो स्टेजबाट जति पनि अब अहिले गुज्रिँदै हुनुहुन्छ नि प्लिज माई हम्बल रिक्वेस्ट टेक अ पज अहिले धेरै कुराहरू सुनिरहेको छ सबै मान्छेबाट टेक अ पज गो इनसाइड द रुम 1 घन्टा लिनुहोस् 2 घन्टा लिनुहोस् 3 घन्टा लिनुहोस् 1 दिन 2 दिन 3 दिन कति दिन लाग्छ तपाईँलाई लिनुहोस् रिल्याक्स भएर सोच्नुहोस् टाइम छ तपाईँलाई यस यो लाइफको सबै च्यालेन्जेसहरू त मैले लिएर हिँड्नुपर्छ त्यो पछि आउने जर्नीको सबै डिफिकल्टिजहरू त मैले फेस गर्नुपर्छ पछि आउने सबै प्रब्लम्सहरू त तिनीहरू आएर मलाई हेल्प गरिदिँदैन सो अन्टिल अनलेस आई एम नट क्यापेबल टु फाइट विथ दोज प्रब्लम्स मैले त्यो बाटोमा म जानु हुँदैन सो तिनीहरूले भनेको बाटो होइन कि जुन बाटोमा तपाईँले प्रब्लम्स डिफिकल्टिजलाई फेस गर्न सक्नुहुन्छ च्यालेन्जेसहरूलाई ट्याकल गर्न सक्नुहुन्छ त्यो बाटोमा जानुपर्छ अनि त्यो बाटो कुन हो भनेर त्यो तपाईँहरूलाई मात्र थाहा छ सो यस इट्स माई हम्बल रिक्वेस्ट इट्स टाइम टु टेक अ बोल्ड डिसिजन्स टेक योर डिसिजन वाइजली सो द्याट यु विल नेभर रिग्रेट इन यर लाइफ द लाइफ इज फुल अफ ह्याप्पिनेस द लाइफ इज फुल अफ जोय इन्जोयमेन्ट सो यस you will achieve your dream you will get that dream and yes you are the one to have success in your life thank you and yes best of luck all the SC upper student for your upcoming life have a great days have a very fabulous days ahead and yes do the work as per your choice